मैले यदि करेक्टली पिकअप गरेका छु भने करेक्टली पिकअप गरेका छु भनेदेखि चाहिँ नि त्यही हो, क्यापिटल फर्मेसन गर्ने, उद्योगहरू खडा गर्ने, इम्प्लोइमेन्टहरू जेनेरेट गर्ने, अब त्यो हुनुपर्ने चाहिँ त्यो हो। त्यो चाहिँ नि अब त्यसलाई हामी रियल सेक्टर भन्छौँ, त्यो रियल सेक्टर टिकाउ पनि हुन्छ। अनफर्चुनेटली अब जिडिपीमा हाम्रो उद्योगको कन्ट्रिब्युसन चाहिँ नि घट्दै घट्दै आइरहेको छ, होइन? विगतमा द्वन्द थियो, लामो समय चाहिँ हामी द्वन्दमा छिर्यौँ। मलाई लाग्छ जिडिपीको 15-16% थियो हाम्रो उद्योगको योगदान, त्यो झर्दै झर्दै आयो, लोड सेडिङमा पऱ्यौँ, होइन? उद्योग चलाउने पुरै छोड्दैँ, यहाँ बत्ती बाल्न थिएन। अब यसले गर्दाखेरि चाहिँ नि हाम्रो चाहिँ नि पुरा इकोनोमी चाहिँ नि ट्रेडिङ इकोनोमी चाहिँ नि हुनु पऱ्यो। अब एग्रिकल्चर सधैँ निर्वाह खेती भएर बस्यो, यसलाई हामीले कमर्सियलाइज गर्ने चाहिँ भन्छौँ, तर कमर्सियलाइज चाहिँ नि त्यति चाहिँ हुन चाहिँ नि सकिरहेको छैन। अब हिजो यो 2-3 दिन अगाडि राष्ट्र ब्याङ्कले एउटा रिपोर्ट निकालिरहेको छ, यो साउनदेखि 6 महिनासम्मको रिपोर्ट हेर्दाखेरि चाहिँ नि अलिकति नजान्दिनु किसिमले प्रोडक्टिभिटी चाहिँ बढेको हो कि भन्ने कुरो चाहिँ देखिन्छ। अब धान त अब यो मौसममा चाहिँ ऊ आएको हुनाले धान चाहिँ घट्या चाहिँ छ, होइन भनेदेखि तपाईँको मकै दोस्रो हो मकैको चाहिँ प्रोडक्टिभिटी चाहिँ बढेको चाहिँ देखिहाल्छ। जस्तो कि अघिल्लो वर्षको पहिलो 6 महिनामा 7,62,000 हेक्टरमा मकै खेती भएको ठाउँमा अहिले 7,67,000 भनेको 0.3%ले जग्गा बढिया छ, खेतीको जग्गा 0.3%ले बढिया छ, तर उत्पादन चाहिँ नि 18.7%ले बढिया छ। भनेको मतलब पोहोर 18,80,000 मेट्रिक टन उत्पादन भएको ठाउँमा अहिले 22,26,000, दिस इज गुड। अब यो हाउ डज दिस कम्पेयर विथ बङ्गलादेश अर पाकिस्तान अर इन्डिया, त्यो त हेर्न बाँकी छ। मलाई लाग्छ हाम्रो अझै हामी इन्डिया र इन्डियाको तुलनामा त हामी अझै हाम्रो प्रोडक्टिभिटी त अझै बढाउनु पर्ने चाहिँ छ। अलिक पुरानो रिपोर्ट हेर्दाखेरि त साउथ एसियामा वी आर द लोएस्ट एग्रिकल्चर प्रोडक्टिभिटीमा, वी आर द हाम्रो प्रोडक्टिभिटी इज लोएस्ट, लोअर देन बङ्गलादेश। अब मलाई लाग्छ यो डेटा पनि हेऱ्यो, उनीहरूसँग कम्पेयर गऱ्यो भने त्यही नै होला जस्तो लाग्छ। सो भन्न खोजेको चाहिँ के हो भने इकोनोमी चाहिँ हाम्रो ट्रेडिङ इकोनोमी भएर गयो विभिन्न कारणले गर्दाखेरि, द्वन्द्वको कारणले, लोड सेडिङको कारणले गर्दाखेरि, हाम्रा युवाहरूलाई देशमा राख्ने स्थिति नै भएन। हामी गाउँ हामीले पैसा खोजी होइन पैसा दिई लोन डुब्छ भन्ने थाहा पाए पनि ब्याङ्कहरूले लोन दिए तर त्यो डुब्छ भने थाहा पाए है दिए, किनभने स्थिति नै त्यही थियो, युवाहरूलाई चाहिँ बाहिर पठाउनु पर्ने स्थिति थियो, होइन भने कि गाउँमा बस्ने त्यो स्थिति नै थिएन। अब उनीहरूले पैसा पठाएको पैसाले सारा इकोनोमी चलिरहेछ, गभर्मेन्टले राजस्व पाउने, व्यापारीले व्यापार पाउने, ब्याङ्कहरूले पनि व्यापार पाउने, अनि जो भाइ बहिनीहरू विदेशमा काम गर्न गएका छन् उनका परिवारहरूले चाहिँ नि त्यो पैसाकोले उनीहरूको परिवारको पर्चेसिङ पावर बढ्ने, अनि त्यो पर्चेसिङ पावर बढेकोलाई हामीले आफैले उत्पादन गरेर त्यो डिमान्ड क्रिएट गर्न पाए त राम्रो हुन्थ्यो, तर हामीले इम्पोर्ट गऱ्यौँ, हामीले इम्पोर्टमै बढी फोकस गऱ्यौँ, इम्पोर्टलाई नै प्रमोट गर्ने खालको गभर्मेन्टको पोलिसी भयो। यसले गर्दाखेरि अब हाम्रो हामी एकदमै कमजोर भयो, यसको प्राइस चाहिँ तिर्नु परिरहेछ अहिले चाहिँ त्यसको प्राइस तिर्छु। मैले अघि पनि भने एउटा त्यो, अब अर्को चाहिँ नि नेपालमा बिपी कोरेलाले भुइँ भट्टा वर्ग भन्नुहुन्थ्यो कि, कुनै उद्योग सुद्धो खोलेर पैसा कमाएको होइन कि, कुनै उद्योग सुद्धो खोलेर र इम्प्लोइमेन्ट जेनेरेसन गरेर रियल सेक्टरलाई चाहिँ नि कन्ट्रिब्युट गरेर पैसा कमाएको होइन कि, पैसा कहाँबाट कमाए नो बढिनुहोस्। अब हाम्रा धेरै पोलिटिसियनहरू त्यता पाउँछौँ, पैसा कहाँबाट कमाए थाहा छैन, थाहा छ तर बट दे आर त्यो उद्योग धन्दा खोलेर चाहिँ कमाएको चाहिँ पैसा होइन। अब यो भुइँभट्टा वर्गहरू जब को बोलवाला हुन्छ देशमा, त्यसले चाहिँ नि अप्ठ्यारो पार्दैछ इकोनोमी के अरे देशमा चाहिँ। सो अब के अरे मुनिकाजीले चाहिँ नि आफैले रेज गर्नुभयो र तपाईँले भनेकै कुराहरूमा जवाफ पनि त्यही नै थियो, मैले त्यही नै कुराहरूलाई अर्को शब्दमा भन्यो। अब
मैले नि स्क्रोल गर्दै थिएँ यो टपिक देखेँ, आई फाउन्ड इट इन्ट्रेस्टिङ फर मी होइन. इन्ट्रेस्टिङ इन द सेन्स कस्तो भने अब हामी चाहिँ यस्तो भर यस्तो उसमा छौँ, भर्जमा छौँ कि अब भोलि हो कि पर्सि आउने हो कि तिन दिनपछि आउने हो दुई तिन दिन जे पनि एक हप्ताभित्र आउँछ भन्ने उसमा छौँ. अब त्यसमा हामीले यहाँ छलफल गरेर अब एटलिस्ट मैले चाहिँ त के भन्छु भने मैले चाहिँ अब मनिटर पोलिसीमा त धेरै चिजहरू आउँछ, धेरै चिजहरू आउँछ देशको टोटल सबै. अब हाम्रो लागि चाहिँ वाट इज इम्पोर्टेन्ट फर अस एज अ स्टक इन्भेस्टर त्यहाँनिर मैले चाहिँ आफ्नो फोकस गर्न चाहन्छु. मलाई अरू त इकोनोमिस्टहरूले देशको इकोनोमिस्टहरूले गरिहाल्नुहुन्छ होइन, इकोनोमिस्टहरू हुनुहुन्छ उहाँहरूले गर्नुहुन्छ. हाम्रो लागि वाट इज इम्पोर्टेन्ट भन्दा चाहिँ अब दुई तिनवटा चिजहरू चाहिँ हाम्रो लागि इम्पोर्टेन्ट भयो, जुन चिजहरू चाहिँ अब विगतका राष्ट्र ब्याङ्कका कमी कमजोरी गल्ती जे जे भए पनि त्यो त एक वर्ष भयो, एक वर्ष भइसक्यो. अब लेटेस्ट आएकै चिज नै कुनै एक वर्ष भयो जस्तो चार बाह्रकै एक वर्ष भयो आएको, त्यसपछि अर्को त्यो आएको अलिक पछि आएको यो हाम्रो वेटेड एभरेजवाला पछि आएको, त्यसपछि अरू चिजहरू पनि एक दुईवटा चिजहरू जुन चाहिँ विगतमा कमी कमजोरी अब त्यसलाई छोडिदिउँ हामीले. अब अहिले चाहिँ अब हामीले गर्ने चाहिँ के हो त भन्दा अब फर्मल्ली इन्फर्मल्ली अब राष्ट्र ब्याङ्कले हामीले चाहिँ एडभोकेसी गर्ने हो एट द मोस्ट. त्योभन्दा बाहेक त वी आर नोबडी, अब हामी त्यहाँ राइटर पनि होइन, हामी केही पनि होइन. योभन्दा चाहिँ मैले चाहिँ कहाँ सुरु गरेँ भने अब चार बर वाज अ ब्लन्डर अफ राष्ट्र ब्याङ्क पोर इट वाज अ ब्लन्डर अफ राष्ट्र ब्याङ्क बिकज इट वाज अ एडहक डेसिजन बेस्ड अन विदाउट एनी सलिड ग्राउन्ड एकदम एडहक डेसिजन थियो त्यो. एकदम एडहक डेसिजन थियो जुन जुन चाहिँ राष्ट्र ब्याङ्क गभर्नर साहबले आफैले पनि एक्सेप्ट गर्नुभएको छ कि हामीले यस्तो इफेक्ट आउँछ भन्ने सोचेका थिएनौँ, अब आयो यस्तो भयो हामी अध्ययन गर्दैछौँ भनेर हामीले रिसाइक्लिङलाई रोक्ने भन्ने कुरा गर्नुभएको थियो. त्यो एउटा कुरा अब त रियलाइज पनि भइसक्यो होला. अब अहिले आउने पोलिसीमा चाहिँ म के भन्छु भने अब चार बाह्रको त एक वर्ष इफेक्ट भइसक्यो, देखिसक्यो त्यसको केति. चार बाह्र इम्प्लिमेन्ट गर्दा चाहिँ अब त्यो हाम्रो यो सेयर मार्केटमा आउने लोन जुन पैसा थियो त्यो पैसा चाहिँ अर्को सेक्टरमा कति गयो, त्यसले प्रोडक्टिभिटीमा जिडिपीमा कति कन्ट्रिब्युट गर्यो, जुन हामीले चाहिँ यसलाई यता आउनु हुँदैन यसले बबल गर्छ भनेर जुन हाम्रो राष्ट्र ब्याङ्कको सोचाइ थियो त्यो गलत सोचाइ थियो. त्यो चिज चाहिँ अब अहिले त रोक्यो, एक वर्ष रोकेपछि अब त्यो पैसा चाहिँ जुन यता आएको थियो त्यो पैसा चाहिँ कुन सेक्टरमा गएर कति कन्ट्रिब्युट गर्यो त, त्यो एउटा चिज त राष्ट्र ब्याङ्कको आरएनडी डिपार्टमेन्टले निकालेकै होला. त्यसकै बेसिसमा गर्नुपर्छ त्यो यो पोलिसी चाहिँ. इट मस्ट बी अमे रिभ्युड, मैले अहिलेलाई चाहिँ रिभ्युड नै भने, इट मस्ट बी रिभ्युड होइन. अब हामीले भन्ने त एडभोकेसी गर्ने नै हो. इट मस्ट बी तल हुनुहुन्छ होला पनि राष्ट्र ब्याङ्कको सरहरू पनि हुनुहुन्छ होला. इट मस्ट बी रिभ्युड थरोली. अब हामी चाहिँ अब यस्तो एडहक बेसिस गरेको कुराहरू चाहिँ मान्दैनौँ, द्याट इज वान. अब मैले चार बाह्र पोलिसी किन रिभ्यू यो गर्नुपर्छ मैले आफूले भन्दा हेर्दा चाहिँ के देख्छु भने चार बाह्र पोलिसीले चाहिँ अब त्यसले चाहिँ इट वाज अ बोटलनेक फर द बिग इन्भेस्टर्स. सानोलाई खासै फरक परेको छैन, सानो इन्भेस्टरलाई के फरक परेको छ त उनको सेयरको भाउ घटेछ त्यहीले फरक परेको छ, अरू खासै फरक परेको छैन. हामी सानो लगानी जति भन्छौँ हामीले त 50-60 लाख 1 करोड 2 करोड यस्तो नै लोन लिने हो, खास फरक परेको छ ठुलोलाई. अब ठुलोलाई चाहिँ फरक परेको अब त त्यो उसको ह्याङ ओभर नि सकियो होला, जे जे सेटलमेन्ट जे जे हुनुपर्ने सकिसक्यो त्यो. मैले चार बाह्रलाई रिभाइज हुनुपर्छ, यो क्यापहरू हटाउनुपर्छ. किन भनेको छ भने अब नयाँ आर्थिक वर्ष सुरु भएको छ, नयाँ आर्थिक वर्षमा ब्याङ्कहरू चाहिँ दे विल बी अग्रेसिभ इन द फर्स्ट क्वार्टर टु फ्लो द लोन. उनीहरूले लोन दिनलाई त एकदम अग्रेसिभ हुन्छ. त्यस्तो बेलामा क्यापहरू केही भएन भने क्यापहरू अनि जसले लिन चाहन्छ उनीहरूले त लिन सक्छ. यदि चाहिँ साँच्चै नै चार बाह्रले चाहिँ त्यो उताको राम्रो भने नराम्रो इफेक्ट गराएको छ भने त्यो फेल्ले त्यो त लिन सक्छ. त्यसपछि चाहिँ के हुन्छ भने हामीले अर्को आर्थिक वर्षलाई भनेको छु मैले, विगतको कुरा सकियो, अर्को आर्थिक वर्षमा मनी फ्लो. मुक्ति सर हजुरको माइक अन छ सर.
त्यो एउटा चिजमा चाहिँ मैले स्ट्रङली एडभोकेट गर्छु, त्यो एउटा चिजमा स्ट्रङली एडभोकेट, त्यसलाई चाहिँ त्यसको चाहिँ खासै कुनै तुक देख्दिनँ मैले। अब त्यो मैले किन भनेको छु, फेरि ठुलो लगानीकर्ता आएम स्मल लगानीकर्ता, तर मार्केटमा चाहिँ 20% अफ द बिग इन्भेस्टर्स हेभ 80% इन्फ्लुएन्स इन द मार्केट। यो चिज चाहिँ ध्रुव सत्य हो, ध्रुव सत्य नै हो। तब यो सानो लगानीकर्ताले बजार बढाउँछु भनेर बढ्दा नि बढ्दैन, घटाउँछु भनेर घट्दा नि घट्दैन। ठुलो लगानीकर्ताले चाहिँ पैसा इन्भेस्ट गर्यो भने चाहिँ त्यो बजार चाहिँ 20 एन्ड देयर आर ओन्ली 20% नट 80% द्याट 20% अफ द बिग इन्भेस्टर्स हेज बिग रोल इन द मार्केट। हामीलाई चाहिँ अल्टिमेटली चाहिने भनेको त्यो। अब नम्बर टूमा चाहिँ मैले के भने, अब त्यसमा चाहिँ आई हेभ स्ट्रङ के भन्छ भ्युज, स्ट्रङ रिकमेन्डेसन, अब एडभोकेसी वाट एभर त्यो छ, त्यो चाहिँ त्यो चिजमा चाहिँ मोडिफिकेसन गरेर नै हुँदैन। त्यसमा चाहिँ दिस इज अब लिमिटभन्दा, राष्ट्र ब्याङ्ककै लिमिटभन्दा कम लोन प्रभाव भइरहेको छ, लोन डिफल्ट रेट अलमोस्ट 0%, बिलो 0% होला। अब त्यस्तोमा नि अब किन ऊ गरे, यहाँ कस्ता कस्ता चाहिँ डाँडा साँडा लोन राखेर चाहिँ त्यो डिफल्ट रेट कति कति रियल इस्टेटमा कत्रा कत्रा डाँडा कहाँ कहाँ पखेर खोला राखेर रियल इस्टेटको त्यस्ता अनेक अनेक चिजहरू छैन। त्यस्तामा चाहिँ डिफल्ट रेट त्यत्रो हुँदा चाहिँ ऊ छैन। अब यहाँ त 100% रिकभरी रेट छ अलमोस्ट, लेट से एक दुईवटा केस एक्सेप्सन छोडेर। अब हामीले त लेखेर दिएको छ त, हामीले के भनेको छौँ, हामीले अरू त केही भनेको छैनौँ। हामीलाई चाहिँ भएको पैसाले चाहिँ लगानी गर्न देऊ, हामी 10 करोड लोन लिन्छौँ अर्थात् 12 करोड 15-20 लिन्छौँ, हामीले ब्याङ्कलाई इन्ट्रेस्ट पनि तिर्छौँ। मैले 10 करोड लोन लिएँ, मैले 15 करोड कमाएँ भने 15 करोड भयो मेरो, मैले 3 करोड चाहिँ ब्याङ्कलाई दिन्छु, मेरो इन्ट्रेस्ट तिर्छु, अनि 2 करोड त मलाई नेट प्रफिट भयो, त्यसको नेट प्रफिटको त मैले ट्याक्स तिर्छु, तिम्रो रेभिन्यूमा त मैले तिर्छु, सरकारको रेभिन्यूमा त मैले तिरिरहेको छु भनेको छु मैले त, अरू त केही भनेको छैन नि, मैले सेयर मार्केट बढाइदिनु भनेको छैन, केही पनि भनेको छैन। हो त्यो चिजहरू चाहिँ अब हामीले एकदम प्याराडाइम सिफ्ट कहाँनिर हुनुपर्छ भने, थिङ्किङ प्याराडाइम सिफ्ट चाहिँ, अब स्टक मार्केट इज वान अफ द गुड रेभिन्यू सोर्स फर द कन्ट्री भन्नेतिर जानुपर्छ। अब जब हाम्रो इम्पोर्ट चाहिँ अब हामी ब्लक गर्दै अब जाने भनेपछि त अब यसको विशेष इफेक्ट त देखिन्छ, अर्को वर्ष त रेभिन्यू नै कम हुन्छ। अब सबै इम्पोर्ट बन्द गरेपछि अब इम्पोर्ट रेभिन्यू नै कति अरब छ कति खराब छ त्यो त बन्द हुन्छ, घट्छ, बन्द नभए पनि घट्छ। भनेपछि त अब अल्टरनेटिभ सोर्सहरू खोज्नुपर्छ, एउटा यो भयो, अर्को चाहिँ प्रोडक्सन, हाम्रो प्रोडक्सन सेक्टरमा जोड गर्नु पर्यो, प्रोडक्सन त्यता तिनीहरू हामीले छलफल गरिसकेका छौँ। त्यो भएर समरीमा मोनिटरी पोलिसीमा भन्दा चाहिँ मैले के भन्छु भने, मोनिटरी पोलिसी इज अ ब्रड डकुमेन्ट, अब त्यसका सर्टन एलिमेन्ट्सहरू विच आर भाइटल टु आवर स्टक मार्केट, तिनीहरूलाई मात्रै हामीले छलफल गर्यो भने चाहिँ हामीलाई एटलिस्ट अलिकति धेरै विल बिकम क्लियरर, हामी अझै धेरै क्लियर हुँदै जान्छौँ। नभए त ब्रडली कुरा गऱ्यो भने त फेरि अनि वी गेट अप मिक्स्ड अप विथ एभ्री अदर थिङ्स, त्यो एउटा कुरा भने। अब नेक्स्ट, अब त्योभन्दा नि हाम्रो इन्ट्रेस्टको कुरा, अब सबभन्दा यिनीहरू त कुराकै भए, अब इम्पोर्टेन्ट कुरा चाहिँ के भने, अब हाम्रो स्टक मार्केट चाहिँ अब के होला त भोलि पर्सि, किन आज यस्तो भएको छ, अब हाम्रो विगत 2-3 दिनदेखि किन यस्तो भएको छ, पहिला अस्ति 100 अङ्क बढ्यो, फेरि 2-4 दिन घट्यो, फेरि बढ्यो, फेरि घट्यो, अहिले किन यस्तो भएको छ भन्दा, वान एन्ड ओन्ली रिजन, अब मोनिटरी पोलिसी भरे भोलि भएर बसेको छ, मेनी पिपुल आर हेजिटेटिङ टु इन्भेस्ट अल बट दे आर पुटिङ देयर मनी पार्ट अफ द मनी, अहिलेलाई ल ठिक छ नराम्रै आयो भने पनि भोलिपल्टै बेच्दिउँला, अलिकति स्टप लसमै बेचौँला भनेर हिसाबले आजको भोल्युम इन्क्रिज भएको पनि मैले मोरलेस त्यसैलाई एट्रिब्युट गर्छु, अलिअलि जे भए पनि। अब हाम्रो यस्तो सुक्खा लगाएको ठाउँमा त 2000 थोप पानी पऱ्यो नि त, अब अलि रमाइलो लाग्छ नि सुक्खा लगाएको ठाउँमा त, धेरै पानी पर्ने ठाउँमा भारतको चेरापुँजीमा मजा लाग्दैन, तर सुक्खा जहाँ हुन्छ त्यहाँ त 2000 थोप पानी पऱ्यो नि हामीलाई ठुलै लाग्छ। अब त्यो भएछ, यो किन भएको छ भन्दा खालि त्यो चाहिँ स्पेकुलेसनको लागि भएको छ, भइ आइहाल्छ, मानिलिउँ राम्रो आयो भने त देयर इज अ गुड स्कोप्स इन टर्म्स अफ, अब डिभिडेन्डहरूको डिक्लेयर हुने बेला भइरहेको छ, अहिले स्टकमा सबैको सेयर प्राइस चाहिँ एकदम लगभग तलै छ, देखेको हामीले पोहोर देखेको भन्दा धेरै
पहिला देखेको भन्दा त तल छैन, तर पोहोर देखेको भन्दा त तलै छ, आधी आधीमा आइसक्यो, आधी भन्दा पनि तल आइसकेको छ कतिको, शिवमकै हेर्नुहोस् 1900 पुगेको, आज 700-800 कति छ, त्यस्तो धेरै इक्जाम्पलहरू छन् म कति भन्न सक्छु। अब त्यो दुइटा रिजन भयो, अर्को डिभिडेन्डको अब त्यो एउटा अर्को कारण भयो, अनि त्यसपछि अब अरू चिज चाहिँ त बिस्तारै बिगे, 3-4 महिनापछि विकास हुने कुराहरू त हुँदै जाला, तिनीहरू चाहिँ भइहाल्यो भइहाल्यो। अहिलेलाई चाहिँ यो आजको मार्केटलाई चाहिँ मैले हेर्दा चाहिँ इट इज अ प्योरली हाम्रो हामीले के गरेका छौँ भने मोनिटरी पोलिसी कस्तो आउँछ, आयो भने बरु हालमला नि त भन्ने हामीले सोच्छौँ अहिलेलाई, तर अलिअलि चाहिँ हालेका छौँ, हामी डराएको छैनौँ, अलिअलि चाहिँ हालिरहेका छौँ अहिले हामीले सबैजनाले, धेरै थोरै सबैजनाले आफ्नो ऊ अनुसार हालेका छौँ। यति भने मैले अब समरीमा टेक होम मेसेज चाहिँ के भने, हामीले मोनिटरी पोलिसीको डिस्कसन गर्दा चाहिँ हामीलाई जुन इम्प्लिकेसन्सहरू हामीमा पर्छ नि, डाइरेक्ट इम्प्लिकेसन्सहरू, अब मानिलिउँ भोलि चाडबाड हट्यो भने त्यसको त्यस्तो, अथवा अरू चिजहरू जो डाइरेक्ट इम्प्लिकेसन्स पर्ने चिजहरू चाहिँ हामी त्यसमा फोकस गऱ्यो भने चाहिँ हाम्रो लर्निङ अब ऊ कर्भ चाहिँ अलिकति राम्ररी बढ्छ, हाम्रो नेप्से बढे जस्तै। अब अरू अरू चिजमा र विथ इक्जाम्पल्स गऱ्यो भने त अझ बेटर, इलस्ट्रेसन्स इक्जाम्पल्स गऱ्यो भने त अझ बेटर, त्यो चाहिँ त्यो एउटा भयो। अनि अर्को चाहिँ आजको मार्केटमा अब त्यस्तो अब इट इज नेचुरल मुभमेन्ट, घट्ने बढ्ने अनि भइरहन्छ, अहिले चाहिँ अब यस्तो सबै आउने चिज बाँकी छ, अब आइहाल्छ कि भनेर अहिले तपाईँले पनि किन्नु भएको छ, मैले पनि किनेको छु अलिअलि, अब आयो भने राम्रो सुन्न सुगन्ध भइहाल्यो, आएन भने अब पछि देखा जाएगा।